was a tuna sublimanico, by the digi, was a tuna sublimanico, by the digi, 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 नमस्कार सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ आज हामी तपाईहरुलाई पश्चिम सिक्किमको मानेबुङ देन्ताम अन्तर्गत पर्ने बेगा गाउँमा लिएर आएका छौ र आज हजुरहरुको परिचय म एकजना यस्तो कलाकारसँग गराउन लागिरहेको छु विशेष त वहाले यो जुन वाद्य वादन छ जसलाई हामी टुङ्ना भनेर बेसी चिन्ने गर्दछौ यो टुङ्ना वहाले बजाउनु हुन्छ र विशेष हाम्रो जुन traditional folk instrument haru cha yo traditional folk instrument bare jankari lina ka nimti aja hami wasang kura kani garne chhau ani bishesh ta jun sangrakshan bhayeko cha badya badan ko paramparik badya badan ko yo bare pani kura kani garne chhau hajurlai dherai dherai swagat cha hajur ko naam mero naam Dambar Singh Gurung Dambar Singh Gurung ani kati pugnu bhayo hajur ma aba 60 cross hunu atyo hajur aile bhakharai tapai le hamilai ekdamai sumadhur yo tungna ko dhun ma hai git gaera sunaunu bhayo ani yo kun bhaka ko git ho yo maile aile gaunda garako first time gaeko chai yo sabai bhanda sano achuba ko bhaka bhancha sabai aba gurung ko bhasha ma chai achuba bhaneko chai aba pyaro naam sano bhane jasto ho esto chuksa bhaichung bhane jasto jita pyaro naam थैथै अचुबा थैथै नक्कल पारे खोइखै भनेर हामी गीत गाएर टुङ्ना बजाइदिन्छु नाच्नु ल भनेर चाहिँ बाजेले भन्नुहुन्थ्यो अनि त्यसै गर्दाखेरि अब त्यसरी नाच टुङ्ना बजाएर बाजेले गीत गाएर नाच्थ्यौँ हजुर अनि यो टुङ्ना बारे हामीलाई अलिकति भनिदिनुहोस् न है यो टुङ्ना चाहिँ यो जुन वाद्य वादन छ होइन यो चाहिँ कुन समुदायले बेसी बजाउने गर्छन् अनि कति बेला चाहिँ बजाउने गर्छन् यो बजाउन त अब सबै अहिले त धेरै धेरै जातिहरूले बनाउँछन् बजाउँछन् तर फर्स्ट प्रथममा चाहिँ अब फर्स्ट टाइमको यो चाहिँ गुरुङ जातिकै हो हजुर र गुरुङ जातिहरूले अब भेडी पालन गर्थ्यो भेडी पालन गर्दाखेरि भोट मधेस कसार काठ डुलाएर लाँदाखेरि अब यो हिमालमा त त्यति साह्रो च्याचु लाग्थेन तस्करो लाग्थेन कछार काठतिर लाग्थ्यो कछार काठमा अलि लाग्दाखेरि कछार काठमा अब यस्तो तस्करहरू च्यालुहरू के लाग्दाखेरि भालुहरू बाघहरू यसो लाग्ने त्यस्तोमा चाहिँ अब यस्तो आँखले बनेर त्यो भित्र भेडा थुनेर राति आगो फुकेर हाइ गर्थ्यो गोठमा बसेर त्यसरी गर्ने त्यसो गर्दाखेरि हाइ गर्दाखेरि अब आफ्नो धन भने नि ध्यान भने नि अब जोगाउनु पर्ने अब त्यही भेडा थियो गुरुङ जातिले अब त्यो भेडालाई पुरै अब झगडा गरेर हिँड्थ्यो भोट मधेस लेक आउला अब यस्तो कछार काठ अनि कछार काठसम्ममा त अब त्यस्तो हुन्थ्यो आउलमा जाँदाखेरि चाहिँ मधेसमा जाँदा त्यो आँखले पाएन मालिङ्गो नपाउँदाखेरि चाहिँ त्यसै बसेको त्यसै अब बस्दाखेरि पनि अब राति त भेडा त फेरि चरण पलन भन्छ अब चरण एक छडकन एकताल चरणमा दिउँसो टाढो लान्छ त्यहाँदेखि अलिक नजिक वरिपरिको एकछिन खर्किन्छ फेरि चर्छ त्यसो गर्दाखेरि त्यो वरिपरि घाँसहरू पुरा खान्छ त्यस्तो हुँदाखेरि चाहिँ राति स्यालहरू लाग्छ भनेर अब प्रथमको भेडी गोठौलाहरू एकजना मूल गोठला थियो एकजना सबैभन्दा सानो अचुबा एउटा चाहिँ संसार फाँड खालको झिल्के थियो अनि यो तिनवटा भेडी गोठलाहरूको चाहिँ अब गीतहरू पनि आउँछ अन्त यो प्रथममा भेडी गोठला यो तिनवटा मूल गोठला भाका अनि अचुबाको भाका झिल्केको भाका आउँछ तर यो टुङ्ना कसरी भयो भन्दाखेरि आउलमा जाँदाखेरि चाहिँ राति अब त्यो भेडा झगडा गर्नुपर्ने आँखले नहुँदाखेरि त्यो च्याप्ला नहुँदाखेरि चाहिँ त्यहाँ अब त्यो च्याप्ला नहुँदाखेरि चाहिँ अब हामी कसरी चाहिँ ड्युटी गरौँ पौराउने युगमा त घडी थिएन अनि त्यस कारणले गर्दाखेरि यस्तो पुष महिनामा आउल जान्थ्यो हिउँदोमा त्यति बेला तिन आँखले तारा झुल्केर डाँडामा निस्किँदाखेरि चाहिँ साँस पऱ्यो टक्कै साँस पर्दाखेरि हेरिबस्दाखेरि चाहिँ त्यो टक्कै अस्तायो डुब्यो फेरि बिहान उज्यालो भयो त्यस्तो हुँदाखेरि चाहिँ यो तारालाई चाहिँ घडी पोला बनाएर बस्नुपर्छ भनेर मूल गोठला बस्यो दुईजना सुत भनेर त्यो मूल गोठला एकछिन बसेर कन्दमल खाँदै हाइवे गर्दै भेडालाई हाइवे गर्दै त्यहाँदेखि त्यो बस्दाखेरि अब इन्टरटेनमेन्ट भन्ने त अब यङ एजलाई मात्र होइन एजेटलाई पनि चाहिन्छ त्यस कारणले गर्दाखेरि
त्यसै बस्नु नसक्दाखेरि चाहिँ काठ तास्दै फेरि त्यो कन्दमल खाँदै उता हाइवे गर्दै भेडाको ड्युटी गर्दै गरे फेरि अर्को लागि माथि तारा पुगेपछि फेरि उठायो उठाएर उसले फेरि त्यसै गर्यो त्यो त्यो मुलकोटलाई सुत्यो फेरि त्यहाँदेखि त्यो उसले पनि त्यति नै अलिक खोप्दै काठ खोप्दै फेरि कन्दमल खाँदै भेडालाई हाइवे गर्दै गरे फेरि अर्कोलाई उठायो त्यो पनि सुत्यो तिनैजनाको बिहानसम्म निन्द पनि पुग्यो अनि त काठ पनि खोपेछ काठ पनि खोपिसक्यो खोपिसकेपछि त्यहाँदेखि एउटा बुढो भेडा लुत्ते भेडा चाहिँ मरेछ मरेपछि त्यो उसलाई छाला उकाएर त्यसलाई सफा गरेर छालाले मरिदियो अनि त्यसको त्यो भेडाको तिते अन्द्रा चाहिँ बेसी हुन्छ त्यो तिते अन्द्रा भने चाहिँ अब सफा गरेर चाहिँ काठमा बेरेर अनि यस्तो वरपर टाँगेर फेरि सुकाउँदै गरेर ताँती बनाएर बिहान चाहिँ अब उनीहरूले त्यो तिनजनाले त्यो निन्द पनि पुग्यो भेडाको ड्युटी पनि भयो काठ खोपेर बजाउने बनायो त्यसरी बजाउँदा चाहिँ अन्य जातिहरू अब चार चार 36 बनाले भरेको फुलबारी अन्य जातिहरू सोध्यो के हो यस्तो यो भन्दाखेरि चाहिँ टुङ्गना ढुकुना अवस्था मैले भने यो कसले बनाएको के हो भन्दाखेरि चाहिँ टुङ्गना भनेको चाहिँ ढुकुना बस्दा मैले भनेको जागपाली बस्दा मैले भनेको अब त्यो चाहिँ यसरी भेडाको रकमा गर्दाखेरि त्यो जागपाली भयो जागपाली बसेको राति त्यति बेला चाहिँ त्यो मुठो मुल उठाएर चाहिँ टुङ्गना भन्दाखेरि चाहिँ अन्य जाति राखिदिएको यो नाम चाहिँ टुङ्गना भनेको कति कति थरीको भाका हुन्छ अनि यसमा भाकाहरू थुप्रै हुन्छ अब यो मूल गोठला भाका त अब सुसुला पार्दै गाउने हुन्छ अचुभ भाका त्यो सबैभन्दा सानोको हुन्छ एउटा झिल्केको भाका हुन्छ यो तिनजनाको चाहिँ एकदमै हो त्यहाँदेखि अरू भाकाहरू त अब त्यो बिचमा नाचेर थकाइमा त चिया खाने माङ्गेर खाने हुन्छ नि त त्यस्तो खालको हुन्छ नि थुप्रै हुन्छ भाका त यो यो जब यो वाद्य वादन हामीले देख्छौँ नि यो विशेष त यिनीहरूको नाम चाहिँ के हो यो यो अब यो टुङ्गना भन्छ यसलाई टुङ्गना काठ भयो यो यो छालाले मरेको छ यो छाला चाहिँ के हो यो छाला भेडाको हजुर अनि यसमा चाहिँ तिते अन्द्राले गर्दाखेरि चाहिँ तपाईँको भेडाको अन्द्राको चाहिँ ताँती भन्छ ताँती चाहिँ अब एउटा यो बुढो ताँती बिचको दुइटा खर ताँती अर्को चाहिँ कान्छी ताँती भन्छ यो तिनवटा बिचको चाहिँ एउटै भाग एउटै एउटै स्वरको गाउँपर्छ यो चाहिँ कान्छी ताँती यो बुढो ताँती हो चाहिँ हाइवे भनेको त्यो एउटा हाइवे गर्ने चाहिँ मतलब अब अहै लयम भयो भने चाहिँ रातिको हाइवे त्यो चाहिँ स्यालहरू त्यतिकै यो तिन आँखले तारा हेरेर हामीले बस्यौँ गीत यसैबाट सुरु गरौँ भनेर त्यो गीत चाहिँ त्यो तिन आँखले ताराबाट सुरु भएको छ काट्यो है झुल्की नै लाग्यो झुल्की नै लाग्यो है घा बिहानै पार झुल्केको घामा देवी देवतालाई हामी पर्यौँ है शरण हामी पर्यौँ शरण शरणै पिछे निरक्षा गरिदेऊ भगवानले हामी माग्दैछौँ है वरदान र हामीले यहाँनिर भर्खरै मात्र है एउटा भाका सुन्यौँ उहाँले अति नै सुन्दर तरिकाले हामीलाई यो भाका सुनाउनु भयो र हजुरको परिचय मेरो नाम सुजन गुरुङ हो हजुर म यहीँ बेका बस्तीको ए हजुर अनि यो जुन हातमा उहाँको यो छ यसलाई चाहिँ के भन्छ यसको यस अब यो हामीले टुङ्गनाहरू बजाउँदाखेरि
अनि बाजेहरू त्यसरी बजाउँथ्यो बाँसको मादल यसरी हामी आफै बनाएर यसरी यसको चाहिँ सपोर्टर बाँसको मादल यसरी ताल दिन्छ त्यही त्यस कारण गर्दाखेरि यसरी हामीले गोठ बोक्थ्यौँ यसलाई चाहिँ के भन्छ नाम चाहिँ यसलाई टुङ्ना मादल बाँसको मादल भन्छ मतलब यो छ भने चाहिँ यो यसलाई सपोर्ट हुन्छ सपोर्टर सपोर्टर हुन्छ धेरै सपोर्टर हुन्छ यसले गर्दाखेरि चाहिँ अनि त्यस्तो बनाउँथ्यो अहिले त फेरि कति अब नयाँ उसको उसमा त बेम्बो गिटार पनि भन्छ आधुनिकरण हजुर आधुनिकरण अनि हजुरले चाहिँ कहाँ सिक्नुभयो यो बजाउनु यो बजाउँदा त अब हामी त्यो पहिला बाजेहरूसँग नै सिक्यौँ हाम्रो रत्नबहादुर गुरुङ बाजे हुनुहुन्छ अब उता अब खास खास त हामी त बडाखोपमा पनि अब अहिले अघि पनि कुरा अलिकति भयो वाइके गुरुङ उहाँ हाम्रो बडाबाउ छोरा हो हाम्रो चाहिँ उता पर ट्याङ्की डाँडा बडाखोप स्कुलको उतापट्टि उहाँ पर्छ मूल घर अनि हामी त्यो बाजेहरूसँग त्यसरी सिक्यौँ त्यहाँदेखि हाम्रै बाबा नै अब बितेर जानुभयो दलबहादुर गुरुङ अनि साइला काका हुनुहुन्छ साइला काकासँग सिक्यौँ अनि यहाँ तल एकजना धोजबिर घले गुरुङ हुनुहुन्थ्यो उहाँ पनि त्यसरी उहाँसँग हामीले तालिम गऱ्यौँ अनि एकजना सो पाखामा जयबहादुर गुरुङ हुनुहुन्थ्यो उहाँसँग पनि हामीले सिक्यौँ र त्यति बेला अब केटाहरू कतिजना हामीहरू जस्तै थियो कतिजनाले लय गरेन पनि कतिजनाले गऱ्यो अनि त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ त्यसरी गोठमा बस्दा अब बाजेहरूसँगै बाउहरूसँगै त्यसरी सिक्यौँ र त्यसरी त्यति बेला गोठमा बसेर बजाउँदाखेरि बेला बेला टाइम पाउँदा एकछिन रहर लाग्दाखेरि बजाउँदाखेरि तपाईँ पनि गोठमा जानुहुन्थ्यो हजुर गोठमा म पनि बसेकै हो अनि अहिलेको भाइ बहिनीहरूले चाहिँ कतिको रुचि देखाउँछन् यो सिक्न यसमा भाइ बहिनीहरूलाई पनि अब आउनुहोस् आधा घन्टा एक घन्टा यसो तालिम गरौँ बाजाहरू छँदैछ भनेर मैले गीतहरू लेख्नु यस्तो बजाउनु भनेर भन्दैछु तर अब गाउन र अब नाच्नुमा त अलिकति उनीहरूलाई उयो नै छ बजाउनुमा चाहिँ अलिकति त्यति साह्रो उयो भएको छैन तर अर्को अलि सिक्दैछ कतिजना आउँदैछन् कतिजना चाहिँ फेरि अब अलि लजाउँछ अन्त मैले भने अब नलजाउनु अब पौरनिको योहरू चाहिँ अब झगडा गरेर राख्नुपर्छ भनेर चाहिँ म चाहिँ भन्दैछु अनि कतिजना चाहिँ अब अहिलेको उसमा झ्याङ म्याङ्गपट्टि भुल्छ अलि उनीहरू चाहिँ लजाउने गर्छ यस्तो यो बजाएर नाच्नु भन्दाखेरि यस्तो खालको छ अहिले चाहिँ यो चाहिँ आफै बनाउनुहुन्छ हजुरले हजुर मैले यो बना मैले निकै नै थुप्रै बनाएँ बनाउँछ अब टाइम पाउँदा तर टाइम पाउनु नै अब साह्रो पर्छ पहिला अब बाजेहरूले पनि बनाउँथ्यो बाउहरूले पनि बनाउँथ्यो अनि ढोजुर घले माथि जयबहादुर गुरुङ थियो सोपाखामा उहाँले पनि गर्नुहुन्थ्यो उहाँहरू सबै बितेर जानुभयो अनि साइला काका चाहिँ हुनुहुन्छ बडेखोपमा बलबहादुर गुरुङ हवस् त धेरै धेरै धन्यवाद है हामीसँग कुराकानी गरिदिनु भएकोमा हाम्रो लोक परम्परा लोक संस्कृति र लोकगीतको संरक्षणतर्फ हुनुहुन्छ उहाँहरू र आशा छ तपाईँहरूले यो अन्तर्वार्ता जुन छ यो हजुरहरूले मन पराउनु भयो होला यस्तै सिक्किमको गाउँघरबाट हामी अन्य स्टोरिजहरू लिएर फेरि उपस्थित हुनेछौँ सहयोगी सेरा पालदिन भुटियाको साथ निर्मल मङ्गललाई बिदा दिनुहोस् नमस्कार Get all the credible news on the go. Download the Sikkim Chronicle app.